Wait for you now. Yeah, oh yeah. आफ्नै बाटो हो अरु अनि अनि यो चाहिँ हाम्रो युनिभर्सिटी पार्क हो हामी यहाँ छिर्छौँ कुकुरै चाहिँ यहाँ नेपालीहरू निकै धेरै बस्छ त्यहाँ टन्नै बस्छ नि यहाँ बस्छ नि यहाँ कोही कुन कोठामा हो यो कोठा नेपालीहरूले भयो यो माथि माथि जहाँ कति छन् अझै उहाँ हाम्रो केटाहरू जाँदै छन् खै हाम्रो केटाहरूलाई बोलाउन त एकछिन पर्खौँ न पर्खौँ हाम्रो साथीहरू त्यहाँ माथि हो त कुन रुममा ए 14 नम्बरमा ल हामी माथि स्टेप चढेको छ हामी कस्तो आउँदै आएर बत्ती बालौँ यहाँ कि त यो झाल खोलौँ झाल खोलौँ पहिला ए गफ खोल्ने हो ल ल सरको इन्टरभ्यू दिनु त्यहाँ कस्तो लाग्यो तपाईँलाई ओ ल ल ठिक मात्रै अरू के त्यो मेरो झन्डा हो उहाँ मेरो झन्डा हो त्यो कसको हो त्यो त्यही छ कहाँ त्यही नेपालीहरू अब यो झन्डा तपाईँले सोको लागि राख्नु भयो भने एकदम मनभित्रबाट भाव निस्क्यो धेरै भाव निस्क्यो ए अनि यसको भाव भाव चाहिँ कति भयो यसको कति 65 रुपियाँ होला 65 रुपियाँ परेको छ यसलाई हेर्नुहोस् नेपाली नेपाली क्याप्टन सर यहाँ हाम्रो कामबाट भाग्नु भएन दुईजना माल मनुष्यहरू मनुष्य होइन उहाँहरू होइन प्राणी जन्तुहरू अनि सबै हेर काममा उहाँ क्लकी नै हुनुहुन्छ तर यहाँ आएर सुत्न लाग्नु भएको छ कामकै लुगा हो यो काकी एक्सपोज गरेर तपाईँलाई यो भागेर आउनुको एक्सपिरियन्स कस्तो लाग्यो तपाईँ यो पहिलोपटक तपाईँको यस्तो हो कि पहिला नै निकै गर्नु भएको पहिलोपटकै भन्नुभयो ए पहिलोपटकमा तपाईँलाई रमाइलो भयो भनेपछि तपाईँले बारम्बार बारम्बार ए हेर्नुहोस् त उहाँलाई नपत्याउनुहोस् उहाँ इमान्दार तपाईँ कुनै काममा विदेशमा लिन चाहनुहुन्छ नलिनुहोस् यस्तो इमान्दार मान्छे इमान्दारी त नै नभएको मान्छे अहिलेको संसारमा कामै छैन ल ल अर्को खै अर्को मनुष्य हाम्रो अर्को हाम्रो यो नलायक मनुष्य चस्मा लगाएर बसेका छन् हाम्रो अर्को मनुष्य तपाईँ यो कामबाट भागेर यहाँ सुत्न रेस्ट गर्न आउने कति कतिपटक छ ए हरेकचोटि तपाईँले यस्तो गरिराख्नुहुन्छ तर तपाईँको यो राजाहरूसम्म कुन सकेको छ नि त समाधि सक्यो समाधि सक्यो कसरी लियो त 7 दिन काम गर्न ए 7 दिन भनेपछि हरेक हप्ता 7 दिन काम गर्नु ब्रेक पछि स्वागत छ तपाईँ हाम्रो यो कार्यक्रम के छ हजुर उहाँ म हाम्रो अमेरिकाको एडमन्ड भन्ने ठाउँमा यहाँ हाम्रो युनिभर्सिटी पार्कमा हाम्रो सुमित महर्पनजीको यहाँ लाइभ इन्टरभ्यू हुँदैछ स्वागत छ धन्यवाद अनि भनेपछि तपाईँलाई यो कामबाट भाग्नुलाई डर त्रास केही छ नेपाली भएर हो त नेपाली भएर हरेक नेपालीको सब त्यस्तै हुन्छ तर तपाईँको विशेष किन बच्चादेखि नै तपाईँले यस्तो खालको अनि तपाईँले काम गर्नु मनै नलाग्ने हो यस्तो भन्नु लाग्ने काम छ
धेरै धेरै धन्यवाद छ यसको लागि।